नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे, क्यामेरामा सागरले साथ दिइरहनु भएको छ। दर्शकमा अनुभव, स्थानीय सरकारले गरिरहेका कामहरू अनि स्थानीय सरकार सञ्चालनका लागि भइरहेका चुनौतीहरूको विषयमा विशेष गरी कार्यक्रम स्थानीय सरकारमा हामी जोडिन्छौँ। सङ्घीयताको विशेष गरी कार्यान्वयन गराउने तल्लो सरकार, तपाईँ हाम्रो घर नजिकैको सरकार, स्थानीय सरकारले कसरी काम गरिरहेको छ, के स्थानीय सरकारले जनभावनाका ती खालका आकाङ्क्षाहरू समेटेको छ, तपाईँ हामीले सोचेअनुसार स्थानीय सरकारले काम गर्न सकिरहेको छ, या स्थानीय सरकारले हाम्रो जान चाहना अनुसारका कामहरू गरेको छ या छैन। विशेष गरी यति बेला दुई चरणमा खास गरी कामहरू भइरहेको हामीले अनुभूति गरिरहेका छौँ। खास गरी स्थानीय सरकारहरूले लामो समय पछाडि जनप्रतिनिधि आइसके पछाडि स्थानीयको जनचाहना विशेष गरी भौतिक निर्माणमा विशेष जोड दिएको पाइन्छ भने महिला सशक्तिकरण या भनौँ क्षमता वृद्धिका कार्यक्रमहरूमा धेरै स्थानीय सरकारहरूले काम गरिरहेको पाइन्छ। सँगसँगै कानुन निर्माणका कुराहरू पनि रहिरहेका छन्। दुई वर्ष बितेको छ खास गरी स्थानीय सरकार आएको पनि। यो बिचमा गोर्खा जिल्लाको धार्चे गाउँपालिकाले के गरिरहेको छ त? हामीसँग धार्चे गाउँपालिकाका प्रमुख सन्त बहादुर गुरुङ हुनुहुन्छ, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईँको गाउँपालिकाको बारेमा भनिदिनुहोस् त, तपाईँहरू आइसके पछाडि विशेष गरी तपाईँहरूले के गर्नुभयो, कस्तो थियो? किनकि तपाईँ त त्यहाँ नै पहिला नै समाजसेवा त्यहाँकै जनताहरूसँगै रहेर काम गरेका व्यक्ति हो नि, होइन? हो, हामी जनतालाई हामीले चाहिँ चुनेर पठायौँ र जनताको चाहिँ ठुल्ठुलो सपनाहरू आकाङ्क्षा नै थिएन, सिर्फ एक घर एक धारा, एक घर एक धारा खानपानी, एक घर एक धारा चुलो, एक घर एक चर्पी, यस्तो एकदमै आधारभूत आवश्यकताहरू थियो र हामी त्यही नै पुरा गर्छौँ भनेर हामीले चाहिँ चुनावमा मत माग्यौँ र जितेर आयौँ र अहिले हामीले एक घर एक धारा चाहिँ नि मेरो चाहिँ गाउँपालिकामा चाहिँ 7 वडा हो, 3 बस्तीमा चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ एक घर एक धारा। अब बिस्तारै एक घर एक चर्पी हुँदैछ र 4,000 बढी नै हामीले धुवाँ चुलो वितरण गरिसकेका छौँ। मुख्य त्यो हो। अर्को कुरा चाहिँ नि के हो भने उनीहरूको चाहिँ सधैँ दैनिक जीवनमा गाँजिरहेको चाहिँ नि समस्या के थियो भने अब उनीहरू अहिले चाहिँ सिंहदर अधिकार गाउँघरमा भन्ने जुन अनुभूति भएको अनुसार चाहिँ अब उनीहरूको चाहना के थियो भने अब नागरिकता पनि घर दैलोमा पाउने होला भन्ने उनीहरू त्यो थियो नि एउटा आशा। त्यसमा अलिकति उनीहरू चाहिँ नि के छ भने अलिकति विद्रोहसँग भएको छन् र त्यसको तपाईँको गाउँपालिकाका स्थानीयहरूले धार्चे गाउँपालिकाले नै अब हामीलाई नागरिकता दिन्छ होला, जिल्ला प्रशासन कार्यालयमा जानु नपर्ला भन्ने सोच्नु भएको रहेछ। त्यो आइसके पछाडि त त्यो त होइन, संविधानले त त्यो त परिकल्पना त गरेको छैन। त्यहीँ जानुपर्दा चाहिँ उहाँहरूलाई ए स्थानीय सरकार भने पनि हामी चाहिँ जिल्ला प्रशासनमा जानै पर्नु रहेछ भन्ने भावना आयो हो। त्यसको लागि चाहिँ हामीले नागरिकता शिविर नागरिकता शिविरको चाहिँ कार्यक्रम यो हिउँदोमा अब सञ्चालन गर्दैछौँ, जहाँ कि अब त्यसको डेटा आइसकेको छ हामीलाई, कति वृद्धाहरू छन्, कति वृद्धाहरू चाहिँ नागरिकता पाएको छैन, त्यसो हामी घर दैलोमै नागरिकता वितरण गर्ने गरी जिल्ला प्रशासन कार्यालय चाहिँ हाम्रो समन्वय भइसकेको छ। सन्त सर, तपाईँहरूको धार्चे गाउँपालिकाबाट नगरपालिका या भनौँ सदरमुकाम जो गोर्खा नगरपालिकामा पर्छ, सदरमुकाम गोर्खामा पुग्न चाहिँ कति समय छ दूरी? जस नजिक धार्चेबाट कुनै ठाउँबाट नजिक थोरै समयमा पुगिएला? धार्चे गाउँपालिका केन्द्र माछीखोला बजार हो, माछीखोला बजारबाट त्यो करिब 72 दूरी चाहिँ पर्छ सदरमुकाम पौर्थक आउनलाई। त्यो कालोपत्री छ? कालोपत्र त कहाँबाट पाउनु? कालोपत्र त एउटा हाम्रो आरुघाट गाउँपालिका भएर बल्ल हाम्रो गाउँपालिका जाने हो, आरुघाट गाउँपालिकासम्म त कालोपत्र भएको छैन हाम्रो, त त्यो हाम्रो गाउँपालिकामा 1 पनि छैन कालोपत्री। कालोपत्र कुरो छोडिदिनु, अहिले कमसम्म ग्राभेलसम्म गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, किनभने अब बाटो जस्तो छ प्रदेशको भनेछ, हामीले दिएको अधिकार त एउटा वडा अर्को वडा जोड्ने हो, कमसेकम अझै पनि 3 वडामा मोटर बाटो पुगेको छैन, 3 वडा जोड्न सकेको छैन, हामीले अब 4 वडामा चाहिँ जोडिसकेका छौँ
कच्ची रोड चाहिँ भनेको तपाईहरुको प्राथमिकता नै यति बेला सडकमा नै हो सडक हो जस्तो खाने पानी पुर्यायौ भन्नुभयो घर एक धारा चर्पीका कुरा चुलोको कुरा हैन भनेको त्यहाँका स्थानीयहरुलाई अझै पनि भौतिक निर्माणमै हुन पाए हुन्थ्यो त्यही सडक बन्दी देखि हाम्रो आवाजावज सहज हुन्थ्यो भन्ने नै छ हो त्यो अब जम्मा लागि योजनाहरु के बनाउनु भयो खास गरी हेर्नुस हाम्रो प्राथमिकता पर्ने जम्मा के रे अरुले चाहिँ पाँचवटा सह व्याख्या गर्ने गर्छ मैले छवटा सहको व्याख्या गर्ने गर्छु ए ती चाहिँ छवटा सहमध्ये हाम्रो संस्कृति पनि पर्छ किनभने हाम्रो चाहिँ त्यो ठाउँ भनेको एउटा पर्यटकीय गन्तव्य मा पर्छ त्यसले गर्दा अब यो मनासुलु ट्रेकिङ रुटमा पर्छ गणेश हिमाल ट्रेकिङ रुटमा पर्छ र रुपी नाला ग्लेसियर भन्ने नेपालको लो अल्टिच्युड ग्लेसियर हो त्यहाँ जाने ट्रेकिङ रुटमा पर्छ होइन यो जो गेटवे चाहिँ धार्चे गाउँपालिका हो त्यसैले हामीले एउटा पर्यटकीय चाहिँ नारा पनि बनाएछौँ प्रकृति र संस्कृति खुला सङ्ग्रहालय धार्चे घुमौँ धार्चे हो यो एउटा नीति मतलब मोटो तयार गरेर हामीले चाहिँ पर्यटक गतिविधि गरिरहेको छौँ यो वर्ष नै हामीले क्यानोनिङको फेस्टिभल गर्दैछौँ नेपाल पर्यटन बोर्डसँग मिलेर होइन त्यसैले अब अरू हामी कहाँ चाहिँ त्यहाँ त्यहाँ सालका खम्बादेखि बहुमूल्य जडीबी यासकुम्बा पाउने त्यस्तो विशेषता बोकेको गाउँपालिका हो धार्चे त्यही भएर सम्भावना र समृद्धिको नयाँ गाउँपालिका हो धार्चे भएर त्यसरी हामीले यसरी चिनाउँछौँ बजेट कति पर्यो तपाईँलाई जुन योजनाहरू किनकि अरू गाउँपालिका जुन सहरसँग जोडिएका महानगरपालिका नगरपालिकाहरूसँग जोडिएका तपाईँले नै भन्नुभयो आरुघाट नगरपालिकाबाट हाम्रो गाउँपालिका जानुपर्छ आरुघाटकै पुरै छैन सडक कालोपत्री भने त त्यो चाहिँ हामीले कल्पना गर्न सक्छौँ अझै पनि कति विकट ठाउँहरूमा चाहिँ गाउँपालिकाका प्रमुखहरूले चाहिँ काम गर्नु परेको छ भन्ने खालको त्यो बजेट चाहिँ तपाईँहरूका विकासका लागि पर्याप्त छ त्यसरी आएको छ बजेटहरू अब हेर्नुहोस् अहिले यो राजपत्रमा चाहिँ धार्चे गाउँपालिकाको क श्रेणीमा भनेर उल्लेखित भएर आयो अब त्यो क श्रेणी राजपत्रमा उल्लेखित भएर आयो त त्यसको क श्रेणीमा चाहिँ उल्लेखित हुँदै गर्दा यसको सुविधा पाउने के हो त्यो प्रश्न छैन केही पनि उल्लेख भएको छैन नाम मात्रै क श्रेणी के हो अब हामी त एकदमै दुर्गमको गाउँपालिका कमसेकम भूगोलले नि के अरे त्यो बजेट विनियोजन गर्दा भूगोललाई नि आधार मान्नु पर्थ्यो खालि जनसङ्ख्याले मात्रै आधार मानेर बजेट विनियोजन भयो हुनाले हाम्रो यसपालि गाउँपालिकाको करिब 35 करोड मात्रै बजेट छ त्यो बजेट चाहिँ कसरी सबै तपाईँहरूले सडकमै त खर्च गर्नुहुन्न सबै क्षमता वृद्धिमा त खर्च गर्नुहुन्न कसरी त्यसलाई चाहिँ क्याटागोरी गर्नुभएको छ त्यो 32 करोडमध्ये फेरि सशर्त र निशर्त भन्ने पनि छ शिक्षा स्वास्थ्य लगायतका तलब खुवाउनुपर्ने लगायतका सबै कुराहरू पनि पर्लान् अब ठुलो बजेट हाम्रो अलिकति पूर्वाधारमै खर्च हुन्छ त्यसपछि हामीले बजेटको चाहिँ विनियोजन चाहिँ नि वडा वाइजमा अहिले भने तपाईँलाई 7 वडा वडा हो 7 वडा वडामा चाहिँ जनसङ्ख्यालाई हामीले मुख्य आधार चाहिँ मापदण्ड बनाउँछौँ त्यसपछि भूगोललाई बनाउँछौँ त्यसपछि रोड एक्सेस कति चाहिँ पुग्यो त्यो हेरेछौँ त्यसपछि यो मानव सूचाङ्क र गरिबी यति चाहिँ आधार मानेर हामीले बजेट विनियोजन गरेछौँ जुन खालको तपाईँहरूले योजना अनि आफ्नो पार्टीको घोषणापत्र पनि हुन्छ होइन त्यो कुराहरू लिएर जनतासँग जानुभएको थियो आज 2 वर्ष भयो अब बाँकी चाहिँ 3 वर्ष हो त्यो 3 वर्षको पनि 1 वर्ष चाहिँ अर्को चुनावको तयारीका लागि छोडिदिउँ होइन किनकि फेरि त्यो तयारीमा जुट्नु पर्ला भनेको त अब तपाईँहरूले सशक्त रूपमा काम गर्ने भने त त्यही 1.5-2 वर्ष मात्रै रह्यो जुन खालको कुराहरू गर्नुभएको थियो त्यो खालको कुराहरू पुरा हुँदैछन् त्यो सङ्केत देखिँदैछन् या चुनौतीहरू प्रशस्त छन् अब सङ्केत त अलिअलि त्यहाँ देखिरहेकै छ तर आफूले भने जस्तो चाहिँ गर्न सकेको छैन त्यो आफूले भने जस्तो गर्न नसकेकोमा धेरै फ्याक्टरहरू छन् त्यसमा कानुनी व्यापदण्ड पनि छ कानुनी चाहिँ अन्यलता पनि छन् त्यसमा अब प्रदेश र चाहिँ स्थानीयको समन्वयको अभाव पनि छन् होइन जस्तै तपाईँलाई म उदाहरण दिन्छु अब अहिले चाहिँ यो चाहिँ सङ्घीय सरकार मा चाहिँ त्यो पुरै चाहिँ यो सामुदायिक वन निजी वनको अधिकार त गाउँपालिका दिएको थियो नि तर अहिले आएर फेरि पछिल्लो अरू आएर फेरि त्यो कानुन संशोधन हुँदैछ अरे भनेर सुन्नमा आएछ भनेपछि हेर्नुहोस् अब त्यो छ अब तपाईँको सङ्घीय सरकारले सबै काम चाहिँ हामीलाई गर भनेर भन्ने अनि कर्मचारी नपठाउने सपोज एउटा चाहिँ भैँसी बिरामी भयो भने के प्रमुख चाहिँ भैँसी बोकेर प्रदेश आउने त्यहाँ ल्याब टेक्निसियन पठाउनु पर्छ पर्दैन अहिले चाहिँ विभाग यो चाहिँ विभिन्न निर्देशन लगायो र कर्मचारी त्यहाँ थङ्गेर आउनु जरुरी छैन अब त्यो भयभरको कर्मचारी चाहिँ स्थानीय तहमा पठाउनु पर्छ भन्ने हाम्रो मान्यता हो अनि मात्रै हामीले भने जस्तो त्यो काम गर्न सक्छौँ त्यही भएर थुप्रै कुरा छ सडकमा पनि चाहिँ क्षेत्र तोकेको छ
तर अहिले आएर सङ्घीय सरकारले चाहिँ अब जुन यो सडक निर्माणको बारेमा क्षेत्र र स्थानीय तहको उसमा चाहिँ यसरी गर्ने मतलब तल्लो निकाले नि यसको चाहिँ कार्यान्वयनको जिम्मा दिन्छ भन्छ तर कसरी गर्ने त्यो कार्यान्वयन त्यो बजेटको कार्यान्वयन कसरी गर्ने भन्ने त्यो चाहिँ कार्यविधि नबनेको हुनाले हामी अन्यलमा छौँ यस्तो अन्यल थुप्रै छन् त्यसले गर्दा हामीले त्यसलाई चाहिँ तर त्यो अन्यलताको बिचमा पनि सबैभन्दा महत्त्वपूर्ण एउटा कानुनको अन्यलता भन्ने तपाईँहरूलाई लाग्यो र अर्को चाहिँ कर्मचारी चाहिँ समस्याले गर्दाखेरि चाहिँ हामीले अलिकति अपेक्षाकृत कामहरू गर्न नसक्या हो कि भन्ने लागेको हो पक्कै पनि हो किनभने अहिले मैले अघि नै भने सातवटा वडा सातै वडामा एउटा पनि वडा सचिव छैन अहिले दसैँ मुखमा हेर्नुहोस् सबै खाली भइसक्यो अब केही सिप नलाएर त्यो स्वास्थ्यको त्यो प्राविधिकहरू छ नि अयवहरूबाट हामीले चाहिँ खाता सञ्चालन गर्नु परिरहेको अवस्था छ एउटा पनि एउटै छैन अहिले मेरो गाउँपालिकामा त सबै समायोजन पऱ्यो जानै पर्छ भन्छ अब रुन्छ के गर्ने तपाईँ अहिले प्रदेशमा सरकारसँग केही कुरा भन्नु लेखिसक्यो हामीले लेखेर दिइसक्यो हामीले त के भन्नुहुन्छ कहिलेसम्म अब हुँदैछ भन्छ प्रक्रियामा जाँदैछ भन्छ के अब यो समस्याहरूको बिचमा पनि तपाईँहरूले एउटा अवसर पनि पाउनुभएको हो किनकि सङ्घीयता पछाडि धार्जे गाउँपालिकाको प्रमुख एउटा चाहिँ होइन पहिलो प्रमुख भनेर त्यो एउटा इतिहासमा दर्ज पनि हुँदैछ जस्तो सम्भावनाको कुराहरू गरौँ किनकि हामी पहिलो अभ्यास गरेको सङ्घीयता कार्यान्वयनको चरणमा यो सङ्घीयताको विषयमा हाम्रै जनताहरूलाई बुझाउने चरणमा पनि भएको कारणले पनि यो खालको अन्यलता आएको होला यी खालका समस्याहरू आएका होलान् जस्तो अघि तपाईँले भन्नुभयो सातवटा सह भन्ने गर्छु मैले छवटा छ भन्ने गर्छु मैले भन्नुभयो संस्कृतिलाई जोड्नुभयो जस्तो क्यानोनिनका कुराहरू जो गर्नुभयो त्यो सँगै सम्भावना धार्चेको विकासका लागि त्यस्ता खालका सम्भावनाहरू के छन् कृषि पर्यटन होइन त्यस्ता खालका केहरू सम्भावना छन् सन्तोष सर हामी कहाँ चाहिँ पाँच छवटाको चाहिँ क्षेत्र सम्भावना छ त्यसैले यो क्षेत्रलाई समेट्ने गरी मैले अब निकट भविष्य हामीले यो हिउँदोमा लगानी सम्मेलन नै गर्न खोजिरहेको छौँ धार्चे गाउँपालिकाले त्यसैले यो चाहिँ पहिलो उसमा त हाम्रो हाइड्रो पावर विद्युत तपाईँको त्यहाँ चाहिँ 8-10 चाहिँ खोलाहरू छन् जहाँ कि 6-7 मेगावटभन्दा माथि निस्किने है अब त्यसको लागि त्यो एकदम राम्रो सम्भावना छ त्यसपछि जडीबुडी त हाम्रो भण्डारै हो त्यहाँ है त्यसपछि पशुपालन अब पशुपालन पनि चाहिँ राम्रो सम्भावना छ त्यहाँ चाहिँ हामीले राम्रो भेडे पालन चाहिँ गर्न सक्यो भने त्यहाँबाट मासु चाहिँ सप्लाई गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो होइन त्यसपछि फलफुल खेती अब पर्यटन ओभरअल पर्यटन त ओभरअल भइहाल्यो होइन र माइनिङहरू पनि छन् किनभने त्यहाँ चाहिँ क्वार्ट्ज खानीहरू छ तपाईँको चाहिँ लाइम स्टोनको खानीहरू छ अब ती चिजहरू चाहिँ त्यो सम्भावना भएको हुनाले हामीले चाहिँ एउटा त्यसकै लागि लगानी सम्मेलन चाहिँ गर्दैछौँ यो संस्कृतिको जो कुरा गर्नुभएको थियो नि होइन अलिकति बसोबासको कुरा जातीयताको हिसाबले कस्तो खालको चाहिँ बाहुल्य भएको ठाउँ छ त्यहाँ चाहिँ अब यो ठाउँ चाहिँ नि एउटा आदिवासी जनजाति बाहुल्य भएको क्षेत्र हो त्यो होइन त्यसैले र मैले के बुझेको छु भने यो असल संस्कारको अभ्यास नै समृद्धिको मूल आधार हो भन्ने मैले त्यो अनुभव गरेको छु क्या त्यसले गर्दाखेरि अब यो असंस्कार ती यो संस्कार यो चाहिँ मतलब सभ्यता अब विदेशी आउने पर्यटकहरूलाई आउने त्यो चाहिँ दिने आतिथ्यता होइन यो सबै कुराहरू त्यो पर्ने भन्दा त्यो भित्र रहेर अब चाहिँ नि अहिले माइग्रेसनले गर्दाखेरि त्यहाँ पनि समस्या निकै गाँजेको छ त्यसले गर्दाखेरि अब हाम्रो त्यो पुरानो त्यो संस्कृति लोप हुन थालेछ त्यही भएर पहिलो कुरा हामीले पाठ्यक्रम स्थानीय गुरुङ भाषामा बोल्ने भाषामै पाठ्यक्रम सुरु गरेका छौँ हामीले स्कुल मास्टरलाई दिइसकेको अवस्था छ त्यो सँगसँगै भाषा संस्कृति होइन त्यसो परम्परालाई जोगाइराख्नको लागि त्यो खालको चाहिँ नि त्यस्तोमा पनि बजेटहरू छुट्याएको छौँ क्या जस्तै चाहिँ सांस्कृतिक के भन्छ यो सङ्ग्रहालय होइन अनि त्यो नाट्यशालाहरू हो यस्तोहरूको लागि चाहिँ हामीले बजेट छुट्याएको छौँ जस्तै सन्तोष सर यसरी कुरा गरौँ न अब आन्तरिक भ्रमण वर्ष यो सन् 2020 चाहिँ होइन धेरै पर्यटक ल्याउने त्यो कुरा पनि भइरहेछ र नेपालीहरू खास गरी एउटा ठाउँबाट अर्को ठाउँमा आफै पनि घुम्न जाने एक दुई दिन यसो बस्ने अलिकति त्यो रिलिफ होइन त्यो मनोरञ्जनका लागि पनि विभिन्न ठाउँबाट आउने जाने पनि भइरहेछ धार्चेको कुन ठाउँमा के त्यस्ता चिजहरू छन् र एक दुई दिन त्यसरी गएर बस्न मिल्ने होइन जस्तो पोखरा चाहिँ विराटनगरको साथीहरू पोखरा आउने
पोखराको साथीहरू इलाम जाने त्यो खालको आन्तरिक पर्यटन चाहिँ अलिकति चलायमान पनि भएको अवस्था हामी देख्छौँ। धार्चीमा चाहिँ जस्तो आसपासका जो हामीलाई टेलिभिजन हेर्नु भएको छ, ओहो एक दिन चाहिँ धार्ची जाउँ न त, यस्तो यस्तो विशेषता रहेछ, के छ त्यस्तो, कुन कुन ठाउँमा छ? अब वास्तवमा यो चाहिँ अहिले जुन 2072 सालमा जुन भूकम्प गयो नि, अब भन्दैमा त्यो बार्पाको पेरिफेरी भनेछ क्या, बार्पाको सेरोफेरो भनेछ, बार्पाको सेरोफेरो भन्दै गर्दा त्यहाँ जुङ्गाङ डाँडा भन्ने छ, त्यो पुरै त्यो डाँडा चाहिँ 88 मिटर पुरै धसेको अवस्था छ, 88 मिटर। त्यसैले नै केन्द्रविन्दु नै हामी त्यो हो भन्छौँ, र चाहिँ भूगोलविदले नै अहिले पछिल्लो कालमा प्रमाणित गरेको छ हजुर। त्यसले त्यो डाँडाले नै केन्द्रबिन्दु बनाएर हामीले 3 दिनको इपी सेन्टर ट्रेकिङ ट्रेल भनेर त्यो खालको प्याकेज सुरु गरिसकेको छ, हामीले सुरु गरेका छौँ। त्यसमा जाँदा अब पहिलोको चोटि चाहिँ बारपाक जाँदा गजे घलेको गाउँ, दोस्रो विश्वयुद्धमा चाहिँ एवार्ड पाएको होइन भिसी गजे घले गाउँ, र अहिले चाहिँ भूकम्पको पार बनाएको बारपाकमा, त्यो चाहिँ पहिलो दिन बारपाक बस्छ। दोस्रो दिनमा चाहिँ त्यो लाप्राकमा चाहिँ 573 घर चाहिँ एउटै मोडेल घर बनाएको छ गइरहेको छ नेपाली सङ्घको सक्रियतामा। त्यसपछि त्यो हेर्दै हामी धार्चे डाँडा भन्ने छ, जहाँ कि खर्तब जान नसक्ने पर्यटकहरूको लागि मिनी खत्तरको रूपमा धार्चे पाटनलाई हामीले देखाउन सक्छौँ भनेर हामीले एउटा के अरे भेँडी खर्को छ क्या, एकदम राम्रो हो त्यो देखाउँदै, अनि त्यो अघि भनेको जुङ्गाङ डाँडा देखाउँदै हामी माछे खोला झार्छौँ। त्यसको दिनमा माछे खोलामा चाहिँ तपाईँको हट स्प्रिङ छ, तातो पानी कुण्ड, त्यसलाई हामीले प्रमोट गरिसकेका छौँ, त्यसलाई हामी बजेट व्यवस्था गरेर अहिले निर्माणसम्म भएको छ। त्यो हेर्दै गर्दा हेरेर तल चाहिँ अनि एउटा 130 फिटको चाहिँ अग्लो पहरो छ क्या, त्यसलाई हामी धार्चे चिङ्गर भनेर भन्छौँ। अनि त्यसलाई चाहिँ मैले त रक क्लाइम्बिङ बनाउँछु भनेको, तर जनताले त्यहाँको मान्छेले दिएन, नदिएपछि त्यसलाई चाहिँ धार्चेश्वर महादेव भनेर हामीले एउटा नामकरण गरेको छौँ। अँ छ त्यो त्यो छ धार्मिक पीठ हो। त्यसपछि तपाईँको चाहिँ अब 108 धारा छ, अनि त्यो 108 धारा नजिकै चाहिँ रुबिनाल ग्लेसियर पारेर चाहिँ अप्पर मनासुल जान्छ होइन, यो छ। अनि सबभन्दा राम्रो कल्चर भनेको मकै विवाह, मकै बिहा अहिले एवार्ड पनि पाइसकेको छ, त मकै बिहा अरू समुदाय हुँदैन, त्यहीँ मात्रै हुन्छ, त्यहाँ त्यो धार्चेको बासिन्दा मात्रै मकै बिहा भनेर चाहिँ मकै रोप्नुभन्दा अगाडि मकैले विधिवत पूजा गरेर अनि बल्ल चाहिँ त्यो चाहिँ मकैलाई चाहिँ पूजापाठ गरेर मात्रै मकै रोप्ने चलन छ कि त्यहाँ, किनभने मकै त्यो रोग नलागोस् ऊ नगोस् भनेर प्रकृति पूजा, किनभने आदिवासी जनजातिहरू आफैमा प्रकृति पूजक भए हुनाले डाँडा काँडा विश्वास खोलामा विश्वास गर्ने के अरे समुदाय भए हुनाले त्यस्तो पूजा गरेर मात्रै उनीहरू अगाडि सर्ने, त्यही भएर त्यस्तो फेस्टिभलको रूपमा चाहिँ मकै विवाह गर्ने गर्छ कि त्यहाँ। जे होस् 3 दिनको ट्रेकिङका लागि धार्चेमा चाहिँ अहिले तपाईँहरूले महत्त्वपूर्ण विकासका लागि होइन गएर बस्नका लागि त्यो खालको होमस्टे बस्ने ठाउँहरूको पर्याप्त सुविधा छ, पूर्वाधार हामीले तयार गरिरहेछौँ, होमस्टे बनाउनु, होमस्टे ठाउँ ठाउँ होमस्टे छ, होटलहरू छ, त्यो खालको ट्रेलहरू चाहिँ डेभलप गरिरहेछौँ। अब यो भिजिट 2020 र यो आन्तरिक वर्ष गण्डकी प्रदेशले आन्तरिक वर्ष भ्रमण वर्ष 2019 भनेर भनिरहेको छ, यसलाई पनि मुख्य गरेर एउटा चाहिँ तुरुन्त चाहिँ हामी एउटा के भन्छ यो हनी हन्टिङको पनि एउटा फेस्टिभल हामी सुरु गर्छौँ होला यो वर्ष। अब यो त रह्यो पर्यटनका कुरा, जस्तो त्यो ठाउँको विकासका लागि धार्चेको विकासका लागि स्वास्थ्य शिक्षा होइन शिक्षा महत्त्वपूर्ण कुरा हो, सँगसँगै अब पूर्वाधारको पनि विकास चाहिँ भइरहेछ भन्नुभयो, स्वास्थ्य र शिक्षा चाहिँ अवस्था कस्तो छ त्यहाँ, जस्तो बसाइसराईको पनि समस्या छ भन्नुभएको छ, त्यस त्यो पनि एउटा कारण चाहिँ शिक्षाको पनि होला होइन, सर्वसुलभ शिक्षाका लागि सदरमुकामतिर या सहरी क्षेत्रतिर झर्ने पनि कुरा होला, तपाईँहरूले गुणस्तरीय शिक्षाका लागि कसरी योजनाहरू बनाउनु भएको छ? अब अहिले चाहिँ त्यहाँको तथ्याङ्कलाई हेर्दाखेरि ठुलो सङ्ख्यामा चाहिँ बसाइसराईको त्यो देखिन्छ, त्यसैले यो बसाइसराई चाहिँ को कारण के हो भने गुणात्मक शिक्षाको लागि सहर प्रवेश गर्ने, त्यो त्यो रिपोर्टमा त्यो देखेपछि हामीले अब धार्चे गाउँपालिकामै चाहिँ नि व्यवस्थित स्कुल बनाउने, त्यसलाई मेगा विद्यालय स्थापना गर्ने, मेगा विद्यालयमा चाहिँ सबै ठुला खालका ठुलो ठुलो विद्यार्थी 8-9 दशमा पढ्ने विद्यार्थीहरू चाहिँ त्यहाँ आएर पढुन्, जस्तै इङ्ग्लिस मिडियमबाट खाने बस्ने सुविधासहितको त्यो खालको हामीले चाहिँ डिपिआर गरिसक्यौँ, त्यसलाई 21 करोडको चाहिँ बजेट आइसकेको छ, त्यो बिल्डिङ यो वर्ष हामी सुरु गर्दैछौँ। यसको मतलब के भन्दाखेरि यो चाहिँ नि हैसियत बिग्रेका स्कुलहरू जहाँ 20 जनाभन्दा विद्यार्थीभन्दा कम भएको स्कुलहरूलाई चाहिँ हामी मर्ज गर्छौँ, जस्तै 8-9-10 चाहिँ मर्ज गराइन्छौँ, साना साना त्यो के अरे इसिडी चाहिँ हामी
वडा बस्तीमै चलाउँछौँ. माथिल्लो ठुलो स्कुलहरू चाहिँ हामी मर्ज गराएर त्यो खालको मेगा विद्यालयको सञ्चालन गर्ने आधारभूत चाहिँ अब थोरै नै विद्यार्थी भए पनि फेरि टाढासम्म जानु पर्ला भनेर चाहिँ त्यो वडा वडामा तपाईँहरूले चलाउनु भएको. त्यसलाई मोन्टेसोरीको रूपमा लान्छौँ. अनि ठुलो विद्यालय चाहिँ विद्यार्थी कम भएको ठाउँमा मर्ज गर्ने हो हो. अब त्यो छ. अब अलिकति अनि अलिकति यो टेली एजुकेसनको पनि एउटा फिडर एउटा चाहिँ सहरमा केन्द्रीय फिडर स्कुलसँग अब नेटको एक्सेसबाट त्यो त्यो पनि एउटा कार्यक्रमभित्र ल्याएछौँ. र स्वास्थ्यमा चाहिँ अब धेरै अब सबै मान्छे हेलिकप्टरको चाहिँ पहुँचबाट त सम्भव छैन. त्यसैले अब योभन्दा अगाडि चाहिँ धेरै अब रुख चढेर घाँस खान जाँदा लडेको अवस्था छ, भिरुवा लडेको अवस्था छ, बौला कुखुरा टोकेको अवस्था, यस्ता अवस्था थुप्रो समस्या. यसलाई यसलाई चाहिँ अब गाउँमै एउटा राम्रो हस्पिटल निर्माण गर्नलाई चाहिँ एउटा संस्था आएको छ चाया नेपाल भन्ने. त्यो संस्थाले चाहिँ त्यो संस्था र धार्जी गाउँपालिका मिलेर अहिलेदेखि 15 बेडको सुरु गर्ने र 50 बेडको सामुदायिक हस्पिटल बनाउने काम यो वर्षबाट हामी सुरु गर्दैछौँ. जसले गर्दाखेरि सम्भव भयो भने दुईवटा गाउँपालिका हाम्रो भन्दा माथि चुम्नुबुरी पर्छ, चुम्नुबुरी गाउँपालिका र धार्जी गाउँपालिका मिलेर त्यो 50 बेडको हस्पिटल निर्माण गर्न सक्यो भने सम्भवतः अब ठुल्ठुलो मेजर रोग त्यहाँ अपरेसन गर्न नसक्ने चाहिँ तलपट रेफरवाला होइन भने त्यहाँ एमबिबिएस डक्टर एकजना राख्ने दुईसोलाई चाहिँ त्यो संस्थाले डक्टर उपलब्ध गराउने भन्ने कुरा हाम्रो एग्रिमेन्ट भएको छ. यदि त्यस्तो भयो भने त्यसमा पनि टेलिमेडिसिनको पनि व्यवस्था गरेर दुर्गममा रहेको दुर्दर्शन रहेको जनताहरूको चाहिँ सेवा चाहिँ त्यसरी दिन सकिन्छ कि भन्ने खालको एमओयू हाम्रो भइसकेको छ एउटा संस्थासँग. हुन्छ, हामी अन्तिममा छौँ. अब नेपाल सरकारले चाहिँ जुन खालको नारा ल्याएको छ, समृद्ध नेपाल, सुखी नेपाली, त्यसका लागि चाहिँ धार्चे गाउँपालिकाले चाहिँ जे होस् टेवा चाहिँ पुर्याएको छ है भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? अब हामी हेरिरहेको छौँ, हामीले पनि गाउँपालिकाले एउटा नारा तय गर्छ, सुरक्षित सुन्दर समृद्ध धार्चे भनेर हामीले त्यो नारा चाहिँ गाउँ सभाले पास गरेको अवस्था छ. अब त्यसैलाई टेकेर समृद्धि कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी लागिरहेछौँ. अहिले त्यहाँको कमसेकम यहाँ विदेशी यहाँबाट जाँदै गर्दाखेरि त्यहाँ आएर त्यहीँको पानी खाओस् भने त्यसैलाई चाहिँ एउटा मिनरल होइन कि स्प्रिङ वाटर, धार्चे स्प्रिङ वाटर भनेर हामीले एउटा अहिले सुरुवात गरेका छौँ. हामीले चाहिँ यसलाई अर्ग्यानिक भिलेजको रूपमा हामीले प्रमोट गरेका छौँ. त्यसले त्यो अर्ग्यानिक भिलेज प्रमोट गर्दै गर्दा त्यहाँबाट लोकल चिजहरू के हुनसक्छ त्यसलाई फापरको खेती व्यावसायिक रूपमा अगाडि बढेछ. अहिले प्रदेश सरकारसँग मिलेर स्याउ खेती व्यावसायिक रूपमा अगाडि बढेको छ. यसरी नै मौरी पालनको चाहिँ व्यवसाय अगाडि बढेको छ. तरकारी खेतीमा चाहिँ हामीले अनुदान दिइरहेछौँ. चाहिँ जर्सी गाई पाल्नेलाई चाहिँ हामीले किसानहरूलाई हामीले अनुदान दिएर चाहिँ अगाडि बढाएछौँ. अरू के अरे यो ट्राउट माछाको पनि सम्भावना अध्ययन गरिरहेछ, पाइलट प्रोजेक्ट रूपमा हेरिरहेछ नि व्यवसाय पाइ. योजनाहरू अगाडि बढाउनका लागि त्यसरी काम गर्ने युवाहरू प्रशस्त हुनुहुन्छ गाउँमा? अहिलेको तथ्याङ्कले हेर्दाखेरि 20-45 वर्षको युवाहरूको रेन्जको चाहिँ उमेरको चाहिँ युवाहरू चाहिँ धार्चे गाउँमा धेरै देखियो यो अध्यावधिक योजनाको चाहिँ भिलेज प्रोफाइलबाट हेर्दाखेरि चाहिँ. त्यसले गर्दा हामी उत्साहित छौँ र तिनीहरूको लागि युवा चुनौती लक्ष्य कोष भनेर हामीले फन्डै बनाएर 15 लाखको त्यसमा फन्डमा राख्दैछौँ. त्यो चाहिँ कोष, त्यो कोष मार्फत युवाहरूलाई चाहिँ उसको व्यवसायलाई अभिवृद्धि गर्नको लागि. हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. नजिकिँदै गरेको विजयादशमी, दीपावली, छठ लगायत नेपाल सम्बत लगायतका सम्पूर्ण पर्वहरूको यहाँहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि छ. र यहाँलाई पनि धन्यवाद, यहाँको चाहिँ मिडिया मार्फत हाम्रो धार्चेको चाहिँ आवाजहरू बुलन्द गर्न समय दिनुभएकोमा धन्यवाद. हस्, धेरै धेरै धन्यवाद छ दर्शक महानुभाव. आज हामीले कुराकानी गऱ्यौँ यो गोर्खाको धार्चे गाउँपालिका र त्यहाँको प्रमुख हुनुहुन्थ्यो सन्त गुरुङ, उहाँसँग रहेर कुराकानी गऱ्यौँ. खास गरी समृद्ध नेपाल सुखी नेपालीका लागि या भनौँ समृद्ध नेपाल निर्माणका लागि जुन खालको हामीले सङ्घर्ष गरेर सङ्घीयता ल्याएका हौँ त्यसको सफल कार्यान्वयनका लागि चाहिँ गाउँपालिका, नगरपालिका या स्थानीय सरकारहरू नै मजबुत हुन जरुरी छ. उनीहरूले हाम्रो आवाज सुन्न जरुरी छ. हामी आफूले आफूलाई समृद्ध भएको, आफूले आफूलाई चाहिँ सुखी भएको महसुस गर्दा नै यो नारा सफल हुन्छ. त्यसकारण स्थानीय सरकारहरूले के गरिरहेका छन्, उनीहरूलाई काम गर्न कस्ता खालका समस्या छन् भन्ने विषयवस्तुमा रहेर फेवा टेलिभिजनले स्थानीय सरकार कार्यक्रम सञ्चालन गरिरहेको छ. आजको श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षारत रहन्छौँ. हेरेर साथ दिने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ. धार्चे गाउँपालिकाको प्रमुखज्यूलाई विशेष आभार प्रकट गर्दै, क्यामेरामा साथ दिनुभयो सागरलाई धन्यवाद दिँदै, व्यवसायीबाट म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.